नेपाल एमालेका महासचिव अंकर पोखरेलले भू-राजनीतिक द्वन्द्वका कारण नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा नआएको बताएका छन्। उनले युरोपेली सङ्घले नेपाली विमानहरूलाई युरोपमा प्रतिबन्ध लगाएको निर्णयप्रति असन्तुष्टि जनाउँदै यो न्यायोचित नभएको बताए। पोखरेलले पोखरा विमानस्थल निर्माणपछि पर्यटकको सङ्ख्या वृद्धि भए तापनि भू-राजनीतिक कारणले पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको उल्लेख गरे। उनले नेपालको आर्थिक सूचकहरू सकारात्मक रहेको र सामाजिक सुरक्षामा उल्लेखनीय प्रगति भएको पनि बताए।